बर्दघाट नगरपालिका वडा नम्बर 5 र 16 सिमानामा रहेको खजुरी खोलाबाट अवैध रूपमा चोरी गरी ठाउँ ठाउँमा डम्पिङ गरिराखेको मिस्कर तथा बालुवा नगरपालिकाले जफत गरेको छ। बुधबार बिहान नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगरका कर्मचारीहरू सहितको टोलीले डम्पिङ गरिराखेका स्थानमा पुगेर स्टक नाप जाँच गर्ने काम गरेको छ। बिहान नगरपालिकाको टोलीले स्टक नाप जाँच गरेर खाना खान आएका बेला केही डम्पिङ गर्नेहरूले भने जेसिबीको नम्बर प्लेट नै हटाएर ट्र्याक्टरमा लोड गर्दै अन्यत्र लैजाने गर्दा मिस्कट बोक्दै गरेको एउटा ट्र्याक्टर र जेसिबीलाई नगर प्रहरीले नियन्त्रणमा लिएको छ। खजुरी खोलाबाट नदीजन्य वस्तुको निकासीमा रोक लगाएका बेला अवैध रूपमा चोरी निकासीको क्रम बढेसँगै नगरले खोला आसपासका बस्तीमा गएर अवैध रूपमा डम्पिङ गरेका नदीजन्य वस्तुहरू जफत गर्न सुरु गरेको नगर प्रमुख समुलाल श्रेष्ठले बताउनु भएको छ। बुधबार नगरको टोलीले बर्दघाट नगरपालिका वडा नम्बर 14 धर्म बस्तीमा रहेको सिंह इन्टरप्राइजेसको 84 ट्र्याक्टर, लालचन्द्र सप्लायर्सको 7 ट्र्याक्टर, खत्री सप्लायर्सको 24 ट्र्याक्टर, इमानदार ब्लक उद्योगमा 18 ट्र्याक्टर, खजुरी खोला किनारमा बेवारिसे रहेको 10 ट्र्याक्टर र जीसी हार्डवेयरमा 4 ट्र्याक्टर गरी 147 ट्र्याक्टर मिस्कट तथा बालुवा स्टक नाप जाँच गरिएको नगरपालिकाका प्राविधिक मनोज श्रेष्ठले बताउनु भएको छ। नाप जाँच गरेको सबै मिस्कर तथा बालुवालाई नगरले जफत गरी आफ्ना सवारी साधनको प्रयोग गरेर नगरपालिकाको कार्यालय नजिकै एकै स्थानमा सङ्कलन गर्न लगाइएको र पछि त्यसको प्रक्रिया अनुसार अघि बढाइने नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले बताउनु भएको छ।